बिएड दोस्रो वर्षको पपुलेसन सिचुएसन अफ नेपाल विषय अन्तर्गत एकदमै सटिक नोट लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने आशा लिएको छु। साथीहरु, पहिलो एकाइमा जनसंख्याका तथ्याङ्कका स्रोतहरु सोर्स अफ पपुलेसन डाटा अन्तर्गत यो विभिन्न किसिमका नोटहरु एकदमै सटिक रूपमा यहाँलाई उपलब्ध गराउन गइरहेको छु। साथीहरु, जनसंख्या तथ्याङ्कका स्रोतहरु जनसंख्या सूचक आधारमा देशको आर्थिक, सामाजिक, राजनैतिक, भौतिक विकासका लागि उपयुक्त नीति तथा कार्यक्रमको तर्जुमा गर्न आवश्यक पर्दछ। यसरी नै जनसंख्या गतिविधिको अध्ययन र विश्लेषणका लागि जनसांख्यिक तथ्याङ्कको आवश्यकता पर्दछ। जनसंख्याका विविध पक्षहरूको जानकारी लिने सूचना वा सूचकलाई तथ्याङ्क भनिन्छ। जनसंख्याका विभिन्न पक्षहरूको जानकारी दिने सूचकलाई जनसंख्या तथ्याङ्क भनिन्छ। यस अन्तर्गत दुईवटा प्रमुख कुराहरू पर्दछन्। एउटा प्राथमिक स्रोत जसलाई प्राइमरी सोर्सेस भनिन्छ भने अर्को द्वितीय स्रोत जसलाई सेकेन्डरी सोर्स भनिन्छ। प्राथमिक स्रोत कुनै पनि व्यक्ति, संघ संस्था वा निकायले प्रत्यक्ष संलग्नतामा संकलित वा उत्पादन गरी प्रयोग नगरिएको तथ्याङ्क फर्स्ट ह्यान्ड इन्फर्मेसनलाई प्राथमिक स्रोत भनिन्छ। यस्ता तथ्याङ्क व्यक्ति वा संस्था स्वयंले संकलन गरी प्रकाशन गर्ने गर्दछन्। जस्तै अन्तर्वार्ता मार्फत, प्रशासकीय लगत मार्फत, जनगणना मार्फत, नमुना सर्वेक्षण मार्फत, अन्तर्राष्ट्रिय प्रकाशन मार्फत, स्थानीय तथा राष्ट्रिय प्रकाशन मार्फत हो। यसरी फर्स्ट ह्यान्डबाट प्रकाशन भएका जनसंख्या तथ्याङ्कका विभिन्न स्रोतहरूलाई प्राथमिक स्रोत भनिन्छ। त्यस्तै गरी अर्को रहेको छ माध्यमिक स्रोत अथवा सेकेन्डरी सोर्सेस पनि भन्ने गरिन्छ। सेकेन्डरी सोर्स अन्तर्गत अरूले तयार पारेका प्रयोग गर्न मिल्ने सूचना वा तथ्याङ्कलाई माध्यमिक स्रोत भनिन्छ। यो अगाडि नै संकलित हुन्छ, अगाडि नै संकलित भइसकेको हुन्छ र यसलाई प्रयोग मात्र अहिले गरिन्छ, जुन आवश्यकताको आधारमा प्रयोग गरिन्छ। जस्तै जनगणना उसले संकलन गर्न गएको छ, फर्स्ट ह्यान्ड छ भने त्यसलाई प्राथमिक स्रोत अन्तर्गत गरिन्छ भने जनगणना गरिसके पश्चात त्यसबाट संकलन भएका तथ्याङ्कहरूलाई प्रयोग गरिन्छ भने त्यो माध्यमिक स्रोत हो। त्यस्तै गरी पञ्जीकरण प्रणाली, प्रशासकीय लगत, जनसंख्या अभिलेख, अन्तर्राष्ट्रिय प्रकाशन, जनसंख्या प्रक्षेपण, नमुना सर्वेक्षण हो। यस्ता कुराहरू के पर्छन् भन्दाखेरि माध्यमिक स्रोत अन्तर्गत पर्दछन्। साथीहरु, अब अर्को टपिकतर्फ लागौं। जनसंख्या तथ्याङ्कको आवश्यकता हो। जनसंख्या तथ्याङ्क त प्रकाशन गरियो, निकालिन्छ, तर त्यसको किन आवश्यकता पर्यो त भन्ने विषयमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु, जुन पोइन्ट वाइज रहेको छ, छोटकरीमा रहेको छ। साथीहरु, 1 नम्बरमा जनसंख्या नीति स्वास्थ्य, शिक्षा, खाद्यान्न, पोषण लगायत अन्य सामाजिक कल्याणका कार्यक्रमहरू तर्जुमा गर्न यसको उपयोग गर्न सकिन्छ। 2 जन्म, मृत्यु, विवाह, बसोसराई र सम्बन्ध विच्छेद जस्ता घटनाहरूको तथ्याङ्क प्राप्त गर्नको लागि यसलाई उपयोग गर्न सकिन्छ। त्यस्तै तेस्रो नम्बरमा जनगणनाबाट प्राप्त तथ्याङ्कका आधारमा विभिन्न देशको बीचको तुलना गर्न अध्ययन गर्न हो। तुलनात्मक अध्ययन गर्नको लागि पनि यसको सोर्सलाई प्रयोग गर्न सकिन्छ। 4 जनसंख्याको प्राकृतिक वृद्धि र जनसंख्या गतिशीलताको मापन गर्न यसको उपयोग गर्ने गरिन्छ। 5 देशभित्र बसोबास गर्ने सम्पूर्ण मानिसहरूको आर्थिक, सामाजिक, जनसांख्यिक र भौगोलिक अवस्थाको सूचना प्राप्त गर्न यसको उपयोग गर्न सकिन्छ। त्यस्तै गरी 6औं नम्बरमा जनगणनाबाट प्राप्त तथ्याङ्कका आधारमा देशको संरचनात्मक विकास कार्यक्रमहरू तर्जुमा गर्न। 7 विषयवस्तुको गहिराइसम्म पुगी त्यसका कारण, परिणाम, असर तथा समाधानको उपायहरू खोजी गर्न। 8 विकास र वातावरण बीचको अन्तर्सम्बन्ध गराई विकासमा लाग्न प्रेरित गर्न र जनसंख्या परिवर्तनमा प्रभाव पार्ने तत्त्वहरूको जानकारी गराई तिनका बारेमा उचित निर्णय लिन सक्ने नागरिक उत्पादन गर्न यसको उपयोग गर्न सकिन्छ। धन्यवाद।